दर्शकहरू नमस्कार। न्यूज 24 को नियमित प्रस्तुति इश्यू अफ द डे मा तपाईलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, भूकम्प पीडितहरूले के पाउँछन्? अझै सरकारले प्रष्ट योजना खाका ल्याउन सकेको छैन। घर भत्किएकाले के पाउनेछन्, घर चर्किएकाले के पाउनेछन्, भूकम्पबाट मृत्यु भएकाले के पाउनेछन्, घाइतेले के पाउनेछन् र उनीहरूको अबका दिन जीवनयापन कसरी हुनेछ? सरकारले प्रष्ट नीति, प्रष्ट योजना ल्याउन सकिरहेको छैन र अब चाँडै नै सरकारले वार्षिक बजेट निर्माण गर्दैछ र यसको वार्षिक बजेटको योजनाको तर्जुमा भइरहेको छ राष्ट्रिय योजना आयोगमा। अबको वार्षिक बजेट कस्तो बनेछ र भूकम्प पीडितहरूले सँगै देश निर्माण पनि गर्नुपर्नेछ। अरू भूकम्प प्रभावित क्षेत्र बाहेकका जिल्लाहरूमा विकास निर्माणका गतिविधि पनि अगाडि बढाउनु पर्नेछ। त्यो कसरी अगाडि बढ्छ? यही विषयमा जिज्ञासा राख्नको लागि, यही विषयमा अन्तर्क्रिया गर्नको लागि आज हामीले स्टुडियोमा निम्ति आएका छौँ राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर चन्द्रमणि अधिकारी। यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। अब वार्षिक बजेट सरकारले निर्माण गर्दैछ, त्यसका लागि राष्ट्रिय योजना आयोगले वार्षिक बजेटको योजना बनाउँदैछ। तपाईहरुले यसअघि बनाएको योजनाहरू त अब परिवर्तन गर्नुपर्ने हुन्छ, किनकि विनाशकारी भूकम्पले धेरै क्षति पुर्याएको छ। अबको वार्षिक बजेटको योजना कसरी बनाइरहनु भएको छ, खास गरी भूकम्प प्रभावित, भूकम्प पीडित ती नागरिकहरूलाई लक्षित गरेर? वास्तवमा वार्षिक बजेट भन्नाले वार्षिक कार्यक्रमहरू के गर्ने त आउँदो वर्ष भन्ने कुरा नै हो र आउँदो वर्ष हामीले के गर्ने भन्ने सँगसँगै एउटा चाहिँ समग्र अर्थतन्त्रका सूचकहरू कस्तो हुने, एउटा चाहिँ आर्थिक वृद्धि दर कति हासिल गर्छौँ, हाम्रो चाहिँ नि यो मुद्रास्फीतिको दरलाई कहाँनिर राख्छौँ, रोजगारीको दरलाई कहाँ राख्छौँ, व्यापार घाटालाईको स्थितिलाई कसरी गर्छौँ भनेर एउटा समष्टिगत सूचकहरू निर्धारण गरिन्छ भने, अनि सामाजिक सूचकहरू पनि जस्तो शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, मानव विकासका क्षेत्रमा एउटा आवधिक योजनाहरूले त्यस्ता लक्ष्यहरू निर्धारण गरे हुन्छ। त्यसलाई चाहिँ वार्षिक हिसाबले हासिल गर्नेलाई हामीले वार्षिक बजेट भन्छौँ। वार्षिक बजेट भनेको चाहिँ वार्षिक योजना पनि हो। त्यो वार्षिक योजनाले के भन्छ भने हामीले के हासिल गर्न खोज्यौँ, कहाँ पुर्याउन खोज्यौँ देशलाई, राष्ट्रलाई, र त्यसको लागि त्यसबाट के प्राप्त गर्न खोजेका छौँ, त्यसका उद्देश्यहरू के हुन्, त्यसका प्राथमिकताहरू के हुन्, त्यसका लक्ष्यहरू के हुन्, र त्यसको लागि के कामहरू गरिन्छ, कस्ता क्रियाकलाप गरिन्छ, र त्यसको लागि साधन कहाँबाट प्राप्त गर्न सकिन्छ, कति साधन लाग्छ भन्ने चाहिँ हुन्छ यो वार्षिक कार्यक्रम अर्थात् वार्षिक बजेट भनेको। वार्षिक बजेट बनाउने सिलसिलामा एउटा चाहिँ राष्ट्रिय योजना आयोग हुन्छ। राष्ट्रिय योजना आयोगले चाहिँ खास गरी नीतिगत कुरामा, कार्यक्रमको कुरामा, प्राथमिकताको कुरामा, साधन र स्रोतको एउटा चाहिँ नि एउटा संरचना निर्माण गर्ने क्रम, जै सिलिङ भन्छौँ नि, त्यो सिलिङ कति आउँदो सालको बजेट कति हुन सक्छ त भन्ने कुराको निर्धारण राष्ट्रिय योजना आयोगले गर्छ भने त्यसलाई बजेटरी फ्रेममा लगेर कुन शीर्षकमा कति पैसा राख्ने र त्यसको लागि जस्तो वित्तीय नीतिहरू कस्ता हुने भन्ने कुरा चाहिँ राष्ट्रिय योजना आयोगको सहयोगमा अर्थ मन्त्रालय गर्छ र बजेटको अन्तिम चाहिँ दस्तावेज तयार गरेर क्याबिनेट मार्फत चाहिँ संसदमा लाने काम चाहिँ अर्थ मन्त्रालयको हो। अब यहाँले गर्नुभएको प्रश्नको सन्दर्भमा हिजो हामी एक ढङ्गले, हिजोका हाम्रा के प्राथमिकता थिए भने स्वाभाविक ढङ्गले हिजोका प्राथमिकता भनेको पूर्वाधार निर्माण, त्यसमा पनि यो विद्युतमा भएको सङ्कटबाट देशलाई अलिकति बाहिर ल्याउने हैन, र त्यसरी चाहिँ नि कृषिलाई व्यावसायिकीकरण, यान्त्रिकरण गर्ने, आधुनिकीकरण गर्ने, र त्यसपछि पर्यटन अनि उद्योग र व्यापार, यी चाहिँ हाम्रा प्राथमिकताहरू थिए हिजोको। त्यसो गर्ने सिलसिलामा हामीले एक ढङ्गले चाहिँ वार्षिक कार्यक्रमहरू बनाइराखेका थियौँ र राष्ट्रिय योजना आयोगले आवधिक योजना, तत्कालीन आवधिक योजना भनेको विकास योजना 2013 को दस्तावेजले जुन रणनीतिक लक्ष्यहरू ल्याएको थियो, जुन उद्देश्य ल्याएको थियो, जुन प्राथमिकता ल्याएको थियो, त्यसलाई मध्यनजरमा राखेर अघि मैले भनेका प्राथमिकताहरूलाई हासिल गर्ने गरी चाहिँ नि बजेट निर्माणको क्रममा थियो र एक खालको मस्यौदाहरू तयार भइसकेका थियो र वार्षिक कार्यक्रम कुन मन्त्रालयले, कुन क्षेत्रले कस्तो कुरा हासिल गर्ने, त्यसको लागि के काम गर्ने, कस्ता परियोजनाहरू सञ्चालन गर्ने भनेर काम अगाडि बढेको थियो, छलफल पनि भइराखेको थियो। त्यस सिलसिलामा 735 अर्बको हामीले सिलिङ पनि निर्धारण गरेका थियौँ। तर
यहाँले अघि भन्नुभयो जस्तै हठात चाहिँ अब भूकम्प आयो। भूकम्प आइसकेपछि चाहिँ स्वाभाविक ढङ्गले हिजो एक ढङ्गले हामी हिँडिराखेका थियौँ नि, त्यसमा त हाम्रो त ठेस लाग्यो त्यो। अब हामीले चाहिँ नि सोच्नुपर्ने भयो, नयाँ खालका चुनौती आए हामीसित, नयाँ खालका चाहिँ प्राथमिकताहरू सिर्जना भए, त्यो जसलाई हामीले विशेष प्राथमिकता भनेका छौँ। त्यसपछि हामीले राष्ट्रिय योजना अहिले के गर्यो भने अब यसरी भएन, हिजोको प्रवैयामा हिँडेर त अब भएन, किनभने हामीसित त मान्छेलाई राहत दिनुपर्ने पनि भयो, पुनरुत्थान गर्नुपर्ने पनि भयो, पुनर्स्थापना र पुनर्निर्माणको काम पनि गर्नुपर्ने भयो। अब हिजोको साधन र स्रोत हाम्रो कति छ त्यसलाई पुनरावलोकन गर्नुपर्ने भयो, कार्यक्रममा पनि पुनरावलोकन गर्नुपर्ने भयो। त्यसो भन्दैमा फेरि यहाँले अहिले भन्नुभयो जस्तो पृष्ठभूमिमा कुरा गर्नुभएको थियो, यहाँ भूकम्पबाट प्रभावित क्षेत्रहरू त छँदैछन् जिल्लाहरू, त्यसभन्दा बाहिर पनि त जिल्लाहरू त छन्। भनौँ न अहिले 14वटा जिल्लामा घनीभूत रूपले चाहिँ नि भूकम्पको प्रभाव पर्यो, अनि बाँकी 16वटा जिल्लामा चाहिँ नि 17वटा जिल्लामा पनि प्रयास गर्दा 31वटा जिल्ला प्रभावित भएको छन्। तर हामीसित त फेरि 44वटा जिल्ला त हामीसित फेरि बाँकी छन् होइन। ती बाँकी जिल्लालाई पनि हामीले त छोड्नु भएन। फेरि हिजोको हाम्रो प्राथमिकताहरू हामी सडक बनाउँछौँ भनेका थियौँ, पूर्वाधार भनेको विद्युतका योजनाहरू अगाडि बढाउँछौँ भनेका थियौँ, लोड सेडिङलाई चाहिँ को एउटा समयलाई घटाउँछौँ भनेर भनिराखेका छौँ, सामाजिक सुरक्षाको क्षेत्रमा प्रतिबद्धता छन्, शिक्षाको क्षेत्रमा, कृषिको क्षेत्रमा प्रतिबद्धता त छँदैछन्। तर ती कुरालाई पनि हामीले छोड्ने स्थिति त भएन। तर ती सबैलाई लान पनि नसक्ने भयो, किनभने साधन र स्रोत त सीमित छ। त्यसकारणले त्यो भएको साधन र स्रोतमध्ये फेरि हामीले पुनरावलोकन सुरु गऱ्यौँ। अब गर्दाखेरि अनि त्यही सिलसिलामा हामीले के भन्यौँ भने मन्त्रालयहरूलाई क्षेत्रगत हिसाबले अब अर्को एउटा परिवर्तित सन्दर्भमा विशेष निर्देशन भनेर अर्को पूरक निर्देशन पठायौँ र हिजोको चाहिँ निर्देशनलाई का प्राथमिकताहरूलाई पनि नछोडिकन तर विशेष प्राथमिकतामा अहिलेको पुनरुत्थान र पुनर्निर्माण र पुनर्स्थापनालाई राखेर तपाईहरुले हिजो हामीले वार्षिक कार्यक्रम जुन बनाइराख्नु भएको थियो त्यसलाई अब रिभ्यू गर्नुहोस्। हिजो भएका कार्यक्रम कति कम प्राथमिकता पर्ने छन् भने बरु झिक्नुहोस्। हिजो भइरहेका कार्यक्रमहरूलाई चाहिँ फेरि नछोड्नुहोस्, किनभने अगाडि बढिराखेका इन्कम्प्लिट छोड्नु पनि भएन। अनि अहिलेको चाहिँ नि चुनौतीलाई पनि सम्बोधन गर्ने गरी कार्यक्रम बनाएर ल्याउनुहोस् भनेर हामीले पठायौँ। हजुर, तपाईले योजना बनाइरहनु भएको छ पुनरुत्थान पुनर्निर्माणको लागि। हजुर, योजना बनाइरहनु भएको छ र अघि मैले पृष्ठभूमिमा भने नि मानिसहरूले के पाउँछन्, भूकम्प पीडितहरू जो छन् उनीहरूले टेलिभिजन हेरेर बसिरहनु भएको छ। तपाईँ राष्ट्रिय योजना आयोगको सदस्य हुनुहुन्छ, तपाईले योजना के बनाउनु भएको छ? अझैसम्म मानिसहरू प्रश्न छैनन् कि मैले के पाउँछु, घर बनाउन के पाउँछु, मेरो जीवन निर्वाह गर्नको लागि के पाउँछु, रोजगारीको लागि के पाउँछु भन्ने प्रश्न छैनन्। मानिसहरू अन्योलतामा छन्, त्यसकारणले नैराश्य जीवन बिताइरहेका छन्। केही भन्न सकिन्छ? अब यसो छ, हाम्रो नेपालीहरूको चाहिँ चरित्र कस्तो छ नि, बडा सहनशील पनि छ अनि लामो समयसम्म अर्काको मुख पनि ताक्दैनन्। यद्यपि त्यसो हुँदाहुँदै फेरि सरकारले चुप लाएर बस्न पनि हुँदैन। दुईटै कुरा यहाँले भन्नुभएको कुरा पनि छ। अनि गाउँ गाउँमा हेर्नुभयो भने घर पनि आफै बनाउनु पनि थालेका छन्, मकै गोड्न पनि थालेका छन्। अब होइन मेरो त अब उनीहरू हात बाँधेर बसेका छैनन्, हात बाँधेर बसेका छन्, तर घर बनाएर यहाँले मैले भने यहाँ सरकारले पनि इनपुट गर्नु पर्यो। पक्कै अब त्यो सिलसिलामा सरकारले अबको गर्ने भनेको आउँदो आर्थिक वर्ष चाहिँ विशेष गरेर पुनरुत्थानमा र त्यसपछि पुनर्स्थापना र पुनर्निर्माणको लागि आधार तयार गर्ने काममा आउँदो वार्षिक बजेट चाहिँ केन्द्रित हुन्छ। जस्तो हामीले के भनेका छौँ भने बस्ती, कतिपय क्षेत्रका बस्तीहरू छन् नि बस्नै लायक छैनन्, त्यस्तो स्थिति पनि देखिया छ। हिजै पनि मैले कति पत्र पढाएको थिएँ, करिब 44वटा 45वटा गाविस विभिन्न जिल्लाका गोर्खा, धादिङ, दोलखा, रामेछाप, मकवानपुरका गर्दाखेरि करिब 4 दर्जन, सिन्धुपाल्चोक त झन् भइ नै हाल्यो, सिन्धुपाल्चोकमै करिब 26-27वटा गाविसहरू, काभ्रेका केही क्षेत्र पनि। त्यसै गर्दाखेरि 4 दर्जन जति अहिलेसम्म आएको है, अझ पछि आउला 4 दर्जन जति क्षेत्रमा चाहिँ त्यसका विशेषज्ञहरूले त्यही अनुसार चाहिँ त्यो
सम्बन्धित ठाउँमा बस्ती राख्दाखेरि जोखिम हुन्छ भन्ने छ र एउटा चाहिँ त्यो तत्कालै गर्नुपर्ने कुरा छ र अर्को चाहिँ फेरि के छ भने अहिले जोखिम चाहिँ देखिया छैन तर जुन परिपाटीले हाम्रो चाहिँ बस्तीहरू हिजो छन् हिजो एक खालको भन्यो भने पूर्ण रूपेण कृषिमा र पशुपालनमा आधारित अर्थव्यवस्थामा आधारित चाहिँ नि बस्तीहरू थिइन् त्यहाँ चाहिँ पशुपालन तपाईले भने जस्तै कतिपय गाउँहरू देख्छौँ जो चिरा परेका छन् उनीहरू चाहिँ दुर्घटना कुरेर बसिरहेका छन् त्यो पनि धेरै छैन वर्षायाम आइसकेपछि त्यहाँ दुर्घटना हुने प्राय निश्चित नै छ त्यस अगाडि नै उनीहरूलाई त्यो गाउँलाई अर्को सुरक्षित गन्तव्यतर्फ सार्नुपर्ने स्थिति छ त्यसैलाई मैले भने एउटा चाहिँ दुईटा एउटा चाहिँ तत्कालै सार्नुपर्ने अहिले झन्डै 4 दर्जन जति गाविस कुरा तत्कालै सार्नुपर्ने स्थिति छ भने केहीमा चाहिँ तत्कालै सार्नु चाहिँ पर्दैन तर अहिलेको बस्तीको छरिएर रहेको बस्तीलाई त्यही ढङ्गले हिजो भोलि बसाल्यौँ भने चाहिँ हामीले राज्यले सेवा सुविधा दिन पनि सक्दैन उहाँहरूले चाहिँ नि त्यो सुविधा पाउन पनि सक्नुहुन्न र सुरक्षा पनि दिन सक्दैन र दैविक प्रकोपबाट हुने सम्भावित दैविक प्रकोप अथवा मानवीय प्रकोपबाट हुने चाहिँ नि सुरक्षाबाट पनि असुरक्षाबाट पनि जोगाउन नसकिने भन्नाले आउँदो वार्षिक बजेटमा यी कुराहरूलाई सम्बोधन दुई ढङ्गले हुन्छ एउटा चाहिँ अघि भने जस्तो तत्कालै बस्ती सार्नु पर्ने क्षेत्रलाई कहाँनेरि सार्न सकिन्छ सम्बन्धित क्षेत्रहरू धेरै टाढा लान पनि भएन फेरि उहाँहरूको त खेतपाती यताउति त त्यही छ तर नजिकका क्षेत्रहरूमा कतिपय क्षेत्रमा अलि टाढा जानु पर्ला कतिपय अलि ठाउँमा त्यो बस्ती अलि टाढा लानु परेका बस्तीहरू उनीहरूका खेतीबाली पशुपन्छीहरूलाई के गर्ने त यस्तो छ अब त्यसमा चाहिँ भोलि कसरी गर्ने भन्ने त डिटेल प्लान त हुन्छ तर सकेसम्म धेरै टाढा सम्भव भएसम्म धेरै टाढा लाने पक्षमा नेपाल सरकार पनि छैन किनभनेदेखि त्यसमा आर्थिक कुरा हुन्छ सामाजिक कुरा हुन्छ जीवन यापनको कुरा हुन्छ संस्कृतिको कुरा हुन्छ आफन्तको कुरा हुन्छ माटोपतिको माया र प्रेमको कुरा हुन्छ त्यही कारण ती सबै कुराहरू संवेदनशील कुरा विचार गर्नुपर्नेले जुन ठाउँमाबाट बस्तीहरू निकाल्नु पर्ने छ अहिले जोखिम छ तिनीहरूलाई रिसेटल गर्ने कुरालाई एक ढङ्गले आउँदो आर्थिक वर्षको बजेटले नै साउन 1 गतेदेखि नै त्यसलाई सम्बोधन गर्ने गरी काम आउँछ र अघि मैले भने जस्तो रिसेटलमेन्ट गर्ने सन्दर्भमा चाहिँ आउँदो वर्ष त्यो खालको डिटेल योजना तयार हुन्छ डिटेल योजनामा घर सार्नुपर्ने अथवा बस्ती सार्नुपर्ने जुन इलाका हुन्छ त्यसको लागि बजेट योजना भइसक्यो होइन यसो छ त्यो अहिले एउटा यहाँलाई यो खास गरी पीडिएनए प्रकोप पश्चातको क्षति मूल्याङ्कन र आवश्यकता पहिचान दुईटा कुरा हुन त पीडिएनए भनेर चाहिँ छोटोभन्दा पोस्ट डिजास्टर निड एसेसमेन्ट भनेको छ तर मैले त्यसलाई के भन्छु भने प्रकोप पश्चातको क्षति मूल्याङ्कन र आवश्यकता पहिचान दुईटै क्षति मूल्याङ्कन क्षति कति भयो नि हुनु पर्यो हिजो कहाँ थियौँ भन्ने पनि थाहा पाउनु पर्यो अहिले कहाँ पुगेछौँ भन्ने पनि थाहा पाउनु पर्यो कति नोक्सान भएछ भन्ने पनि थाहा पाउनु पर्यो र अब त्यो नोक्सानलाई पूर्ति गर्नको लागि र त्यो नोक्सानको पूर्ति मात्रै होइन कि त्योभन्दा अझ समुन्नत खालको अहिलेसम्म त सर्वेक्षण रिपोर्ट नै आइपुगेको छैन त्यही मैले भन्ने समुन्नत खालको संरचना निर्माण फेरि मैले कहिलेकाहीँ उदाहरण दिने गर्छु एउटा पुल थियो 2 लेनको पुल थियो बाटो चाहिँ हामीले भोलि 4 लेनको बनाउँदैछौँ तत्काल हाम्रो योजना अथवा चाहिँ अहिले 2 लेनकै बाटो छ तर 4 लेनको तत्कालै बनाउनु पर्ने छ भने त्यो पुल अहिले भत्केको पुललाई 2 लेन होइन अब त 4 लेन समुन्नत रूप हिसाबले भोलिको क्षमतालाई भ्याउने किसिमको बनाउनु पर्यो त्यसकारणले गर्दा त्यसको लागि चाहिँ अहिले मूल्याङ्कन काम भइरहेछ यो आउँदो 4 जुन भनेको मोटामोटी आज 5-7 दिन पछिसम्ममा एउटा प्रारम्भिक रिपोर्ट आइसक्छ प्रारम्भिक रिपोर्ट आइसकेपछि हाम्रो वार्षिक बजेट निर्माण गर्ने कुरालाई चाहिँ धेरै त्यसले हामीलाई सूचनाहरू जानकारी दिन्छ जसले गर्दाखेरि अनि हामीले कुन ठाउँमाको बस्ती चाहिँ एकदम तत्कालै सार्नु पर्ने भन्ने एक खालको रिपोर्ट पनि आउँछ त्यो सम्भावित ठाउँहरू कहाँ हुन सक्छन् भन्ने कुराको पनि त्यो टोली गइराखेको छ टोलीले पनि खोज्छ अनि खोजिसकेपछि त्यसो गर्दाखेरि सम्बन्धित व्यक्तिले परिवारले लगानी गर्छ अनि कतिपय गाउँहरू त्यो जिल्ला भन्दा अर्को जिल्लामा पनि सार्न सकिन्छ अथवा त्यही जिल्ला भित्र नै त्यो गाउँलाई कतै यसो हुन्छ यो चाहिँ अहिले स्वाटै तत्कालै भनिहाल्ने विषय होइन किनभने त्यो त स्थलगत अध्ययन हुन्छ अध्ययन गइसकेपछि स्थलगत अध्ययन भइसकेपछि अहिले चाहिँ जोखिममै भएकोलाई चाहिँ तत्कालै कहाँ हुन्छ जीव ज्यान जोगाइदिनु पर्यो सामाजिक सुरक्षाको कुरा गरौँ है हामीले त्यस्ता खास गरी दुर्गम ग्रामीण भेगमा जाँदाखेरि रिपोर्टिङ क्रममा जाँदाखेरि के देख्यौँ भने गाउँमा
चाहिँ बढी वृद्ध वृद्धा बालबालिकाहरू नै छन्, महिलाहरू मात्रै छन्। त्यहाँका युवाहरू वैदेशिक रोजगारीको सिलसिलामा अथवा अरू कामकाजको सिलसिलामा गाउँमा छैनन्। उनीहरूको सामाजिक सुरक्षा कसरी गर्ने यो प्रकोपको समयमा, विपदको समयमा? अनि विपदकै समयमा प्रकोपलाई त त्यो मान्छेलाई अहिले ल्याएर उद्धार गरेर राखिसके अवस्था छ कतिपय ठाउँमा यहाँले हेर्नुभयो भने। तर अहिले तत्कालको उद्धारले मात्रै पुगेन, उनीहरूको त जीवन स्तरलाई पनि हेरिदिनुपर्छ। त्यस कारणले त्यस्ता क्षेत्रहरूको लागि सामाजिक सुरक्षा भत्ताको व्यवस्था अहिले नि छ नि, वृद्धहरूलाई चाहिँ नि अपाङ्गता भएका व्यक्तिहरूलाई होइन, ज्येष्ठ नागरिकहरूलाई छ नि, अहिले एकल महिलाहरूलाई उहाँहरूलाई छ नि। त्यस्तो प्रकोपमा परेकाहरूलाई राज्यले सर्टेन अवधिसम्म थप सुविधा पनि केही न केही दिने व्यवस्था गर्छ। खास गरी मैले जोड्न खोजेको चाहिँ रोजगारीसँग जोड्न खोजेको, उनीहरू रोजगारी खोज्दै भौतारिँदै वैदेशिक रोजगारीमा छन् अथवा अन्त कहीँ छन्, छिमेकी मुलुक भारततिर धेरै छन् होइन, अरू दुबई कतार मलेसिया लगायत खाडी मुलुकहरूमा पनि छन्। उनीहरू फर्केर घर आउन सक्ने अवस्था छैन किनकि घर आएर कमाइ गर्ने स्रोत छैन, साधन छैन, अवसर छैन हैन। र भएकाहरू पनि अब वैदेशिक रोजगारीमा जाने क्रममा छन्। उनीहरूलाई फर्काउनको लागि, जो विदेश गइसकेका छन् उनीहरूलाई फर्काउनको लागि र रोजगारीको सुनिश्चितता गर्नको लागि र यहाँ भएकाहरूलाई पनि रोजगार दिनको लागि के गर्ने? यसको लागि चाहिँ जस्तो सङ्कल्प प्रस्तावमै पनि 27 बुँदेमा पनि आएको छ, जस्तो स्थानीय निर्माणमा स्थानीयहरूलाई प्राथमिकता दिने र साथसाथै उनीहरूलाई त्यो दिने ज्याला दरमा पनि उनीहरूलाई धन्न किसिमले कसरी गर्दा हुन्छ, के गर्दाखेरि त्यो उपयुक्त हुन्छ भन्ने कुरा हाम्रो अहिले नीतिको लागि सोचाइ भइराखेको छ र आउँदो बजेटमा यी कुरालाई सम्बोधन गर्ने गरी आउँछ। अब जस्तै भनौँ न, एउटा परियोजना बन्यो अथवा घरै बनाउनु पर्यो, मान्छेहरूको घरै बनाउनु पर्यो, स्कुल बिल्डिङहरू बनाउनु पर्यो भनेपछि मान्छे चाहिन्छ। अब हिजोको जस्तो ज्यालादारमा काम गर्नलाई मान्छे टाढा गएका छन्, त्यो ज्यालादारमा पनि कहाँनेरि सरकारले कहाँ अनुदान दिनुपर्ने हुन्छ अथवा कहाँनेरि सपोर्ट गरिदिनु पर्ने हुन्छ अथवा दात्री राष्ट्रले दाताहरूले दिने कुरालाई त्यहाँनेरि युवा ठाउँमा तिमीले समायोजन गरेर तिम्रा चाहिँ दिने स्रोतहरूलाई भनेर पनि त्यो खोजी भइराखेको छ। तपाईँले दात्री निकायको कुराहरू गर्नुभयो, अलिकति दात्री निकायको आश सरकारले बढी गरेको छ, दात्री निकायसँग सरसल्लाह सम्मेलन पनि गरिरहेको छ सरकारले। आश छ दात्री निकायहरूले तपाईँलाई जति रिसोर्सको आवश्यकता पर्छ नि त्यो सबै प्राप्त हुन्छ भन्ने आश छ तपाईँहरूलाई? यस्तो छ, यो चाहिँ धेरै कुरा चाहिँ हामीमा निर्भर गर्छ। हामीले त्यो पिडिएनएको रिपोर्ट जुन छ त्यो आइसकेपछि हाम्रो आवश्यकता स्पष्ट रूपमा देखिसकेपछि हामीले परियोजनाहरू पनि निर्माण गर्दै जानुपर्ने हुन्छ। परियोजनाहरू निर्माण गर्दै गएपछि यो ठाउँमा चाहिँ तिमीले लगानी गरिदेऊ अथवा चाहिँ तिमीले दिन उपयुक्त हुन्छ भनेर हाम्रो तयारी जति बढी भयो त्यति आउँछ। अब यो कुरा के हुन्छ भने सबै स्रोत त्यहाँबाट आउने पनि होइन, हामीले आन्तरिक स्रोत पनि परिचालन गर्नै पर्छ। कसरी जुटाउँछ सरकारले रिसोर्स, कसरी जुटाउँछ? आन्तरिक रिसोर्स चाहिँ अघि मैले अलिकति सिलिङको कुरा गर्दै थिएँ आउँदो वार्षिक बजेटको लागि 735 अरबको सिलिङको हामीले कुरा गरेका थियौँ। तर 735 अरबमा के भयो भने हामीले 512 अर्ब जति राजस्व उठ्छ भनेका थियौँ, सङ्कलन हुन्छ भन्ने थियो, त्यसलाई हामीले चाहिँ गरेका थियौँ। करिब चाहिँ नि त्यो सरकारले गरेको सामा भुतानीसँग रिपेमेन्टसम्म गर्दा 513 अर्बको। तर यसपालि बजेटको जुन यो तेलको मूल्य पनि घट्यो, अरू इन्फ्लेसन पनि अलिकति घट्यो, अनि आर्थिक क्रियाकलापहरू पनि त्यही ढङ्गले नभएको हुनाले आन्तरिक उत्पादन पनि कम भएको र चाहिँ नि हाम्रो पैठारी पनि अलिकति घटेको कारणले गर्दा राजस्वको वृद्धि दर अलिक घट्ने भयो। त्यस कारणले गर्दा राजस्व चाहिँ घट्छ। तर हामीले त्यसलाई वैकल्पिक स्रोतहरू कसरी खोज्छौँ भने आन्तरिक ऋण एउटा चाहिँ आन्तरिक ऋण पनि छ, अनि अर्को एउटा विषय के आइराखेको छ भने त्यो चाहिँ धेरै स्रोतमध्येको एउटा कम्पोनेन्ट पार्ट मात्रै हो, जस्तो ऋण मोचन गराउनको लागि पनि दाताहरूलाई भन्ने हामीले चाहिँ वार्षिक 20-25 अर्ब रुपियाँ चाहिँ दाताहरूलाई ऋणको चाहिँ नि भुक्तानी गर्छौँ। त्यसलाई चाहिँ मोचन गरिदेऊ भन्यो भने, तर सामान्य अवस्था नेपाललाई चाहिँ
यो स्थिति नभएको भए ऋण मोचन गरिदियो भन्ने स्थितिमा थिएन, भन्नु पनि हुँदैन थियो। कारण के थियो भने त्यो राष्ट्रिय स्वाभिमानताको कुरा पनि छ, ऋण मोचन गरिदिनु भन्ने। अर्को कुरा हामीसितै यो तपाईँको सरकारको खातामा बचत रहिराखेको अवस्था। हुन त हामीले खर्च गर्न धेरै नसकेको कारणले बचत भएको हो, हामीले उडाल धुराल भएर हामीले धेरै गरे होइन। तर विदेशीले के हेर्छ भने अथवा चाहिँ दाताहरूले विकासका साझेदारहरूले तिमीसित पैसा छ कि छैन पर्समा भनेर हेर्छ। त्यो पैसा भावनाले सामान्य स्थिति भएको हामीले ऋण विमोचन गरिदेऊ भनेर भन्नु हुँदैन थियो। तर चाहिँ अहिलेको परिस्थितिमा हामीले त्यो एउटा भन्न सक्छौँ। एउटा चाहिँ आन्तरिक ऋणको लागि चाहिँ हामीले अलिकति त्यसलाई अहिले अब त्यसको केही एक्सर्साइजहरू त्यहाँ आन्तरिक गृह कार्य गर्दैछौँ। त्यहाँनिर आन्तरिक ऋण कसरी उठाउनुहुन्छ तपाईँहरू? आन्तरिक ऋण भनेको चाहिँ के हुन्छ भने आन्तरिक ऋण उठाउने भनेको बचत पत्रको हिसाबले अथवा बन्डको हिसाबले अथवा धितो ऋण पत्रको हिसाबले उठाउने न हो। सरकारले तिमीले चाहिँ पैसा देऊ, सरकारले यति ब्याज दिन्छ, तिमीसित भएको पैसा यहाँ हाल भनेर भन्ने हो। त्यो राष्ट्र ब्याङ्कको मार्फत आउँछ। आउँदो बजेटबाट यसको घोषणा गरिन्छ अथवा त्योभन्दा अगाडि? होइन, यसो हुन्छ। बजेट भने हामीले अलिकति बजेट भन्नेको चाहिँ कुरालाई विकासजीलाई अलिकति सबैलाई हाम्रो दर्शकहरूले स्पष्ट हुन्छ। बजेट भने हामी सामान्यतया एकदम सामान्य अवस्था कहिले काहीँ सोच्दाखेरि के हुन्छ भने कतिपय जानी मान्छेले नि अब अर्थमन्त्रीबाट बजेट भाषण भयो, बजेट भने त्यही हो भन्छौँ। त्यो त एउटा सार संक्षेप निकाले हो र सार्वजनिक सबैलाई संसदमा प्रस्तुत गर्दा मेरो बजेट चाहिँ को निर्देश दिशा यतातिर छ, मैले यस्ता यस्ता नीति ल्याएको छु भने मात्रै हो। बजेट भने चाहिँ असली चाहिँ के हो भने बजेटमा 4वटा कुरा आउँछन् सामान्यतया, अझ 5वटा कुरा। एउटा चाहिँ आर्थिक ऐन आउँछ बजेट आउँदा। आर्थिक ऐनले चाहिँ के भन्छ भने आर्थिक विधेयक प्रस्तुत हुन्छ, त्यहाँ संसदले पास गरेपछि ऐन भन्छ। त्यसले चाहिँ कर चाहिँ नि कति उठाउने, राजस्व कहाँबाट प्राप्त गर्ने, आयकरमा कहाँ परिवर्तन गर्ने, मूल्यावधि करमा कहाँ पर्छ, भन्सारमा कहाँ परिवर्तन गर्ने, जस्तो जग्गा रजिस्ट्रेसन दस्तुरमा कहाँनिर परिवर्तन गर्ने। तपाईँहरूले सुन्नुहुन्छ नि भन्सार बढ्ला भनेर माल चाहिँ चाँडो ल्याउने, त्यस कारणले लिक गर्नु हुँदैन ती दरहरू भने हुन्छ नि। त्यो चाहिँ आर्थिक ऐनले भन्छ। एउटा ऐन भयो, त्यो विधेयक भएर पेश भएको हुन्छ, पास भएपछि ऐन हुन्छ। दोस्रो चाहिँ यो चाहिँ आम्दानीको पार्ट भयो। अनि खर्चको पार्ट, खर्च भनेको चाहिँ विनियोजन ऐन। यहाँले रातो किताब भनेर ढड्डा देख्नु भएको छ। राष्ट्रिय योजना आयोगले चाहिँ वार्षिक कार्यक्रम भनेर निकाल्छ रातो किताबहरू। अब उसले चाहिँ लाइन आइटम बजेटको किताबहरू निकाल्छ नि, यो शीर्षकमा यति पैसा, तलबमा यति पैसा, भत्तामा यति भत्ता, यो प्रोजेक्टलाई यति पैसा भनेर मोटा मोटा ती सबै अनुसूची हुन् बजेटका। अनि 4-5 पेजको चाहिँ विनियोजन ऐन भनेर हुन्छ। हामीले खर्च गर्दा यो सिद्धान्त लगाएर गर्न खोजेका छौँ, यस्ता यस्ता ठाउँमा खर्च गर्छौँ। यो खर्च गर्ने कुराहरू कुन कुन ठाउँमा गर्ने कुराहरू चाहिँ यी अनुसूचीहरूमा छन् भनेपछि तपाईँलाई राष्ट्रपतिलाई कति बजेट दिने, शिक्षा योजनालाई कति बजेट दिने, सिँचाइलाई कति दिने, पर्यटनलाई, त्यसले भने हुन्छ। त्यो खर्च पक्ष हुन्छ। दुईटा कुरा भने मैले। तेस्रो अब मैले अलिकति यसलाई सक्दिउँ। तेस्रो पक्ष भनेको चाहिँ बजेटभित्र आउने भनेको चाहिँ राष्ट्र ऋण ऐन। राष्ट्र ऋण ऐन 2059ले हरेक साल सरकारले विदेशबाट अथवा स्वदेशबाट कति ऋण उठाउन सक्छ भनेर सीमा तोकिदिएको हुन्छ। त्यो ऐन संशोधनलाई पेश गरेर म यसपालि 100 अरब ऋण लिन्छु अथवा 50 अरब ऋण लिन्छु भनेर पेश गर्नुपर्छ। त्यो पास नहुन्छ लिन पाइँदैन। बुझ्नु भएन? ऋण भयो। तपाईँको योजना कति छ? ऋण आन्तरिक ऋण उठाउने योजना कति छ? दात्री निकाय बाहिर सङ्घ संस्थाबाट उठाउने? अब यसपालि चाहिँ के थियो भने तपाईँलाई भन्यो, अस्ति हामीले यो भूकम्पभन्दा अगाडिको चाहिँ नि गृह कार्य गरेर चाहिँ सिलिङ हामीले 735 निर्धारण गर्दा चाहिँ आन्तरिक ऋण 74 अरब करिब 75 अरब हामी उठाउँछौँ भनेका थियौँ होइन। र वैदेशिक ऋण चाहिँ 74 अरब जति वैदेशिक ऋण उठाउँछौँ। 71 अरब जति 72 अरब जति हामीले चाहिँ नि वैदेशिक सहयोग परिचालन गर्छौँ अनुदान भनेर भनेका थियौँ। तर अब त्यो चाहिँ त्योभन्दा अलिक फरक हुने भयो। अब अहिलेको कारण के हो भने राजस्व चाहिँ अलिक कम हुने भयो, राजस्वको वृद्धि दर घटेको छ। अब तर चाहिँ हाम्रो आवश्यकताहरू थप आवश्यकता आए। हाम्रो विशेष प्राथमिकतामा पुनर्निर्माण र पुनरुत्थानको कुरा पनि आयो, चाहिँ नि पुनर्स्थापनाको कुराहरू पनि आए। त्यस कारण ती नयाँ काम छ। अनि हिजोको कुरालाई पनि अहिले हामीले भने जस्तो बाँकी जिल्लालाई पनि दिनु पर्यो, बाँकी प्राथमिकतालाई पनि हेर्नु पर्यो। त्यसले गर्दा हाम्रो आवश्यकता अलिक बढ्यो। त्यस कारणले अब यो पिडिएनए जुन भन्छौँ हामीले चाहिँ पहिचानको चाहिँ नि प्रतिवेदन आइसकेपछि त्यसलाई चाहिँ दाता सम्मेलन राख्छौँ। दाताहरूले कति प्रतिबद्धता जाहेर गरे, अहिलेसम्म कति प्रतिबद्धता आएको छ, अनि त्यो बेलासम्म कति प्रतिबद्धता जाहेर गर्छन्। हामी यो ठाउँमा यति लगानी गर्छौँ भनेर हामी दिन्छौँ भनेर दाताहरूले द्विपक्षीय भनेको देशहरूले कति दिन्छु भन्छन्
अनि संस्थागत भनेको बहुपक्षीय भनेको चाहिँ नि विश्व ब्याङ्क एडिबी जस्ता संस्थाहरूले कति दिन्छु भन्छन्। त्यो आधारमा अनि हामीले के गर्छौँ भने आउँदो वर्षलाई हामीलाई यो परियोजना हाम्रो हुन्छ, त्यस कारण यति पैसा हामीलाई चाहिन्छ भनेर त्यो हेर्छौँ। अर्को आन्तरिक ऋण पनि 74 अर्ब उठाउँछौँ त भनेका छौँ, तर अझै बढी उठाउन सक्छौँ कि भनेर हामी गृह कार्य गर्न खोजिरहेछौँ अहिले। किनभने त्यो पैसा भने बजारमा भएको पैसा, तपाईँको मेरो सबैको खल्तीमा भएको पैसा, संस्थाहरूमा ब्याङ्कहरूमा भएको पैसा, त्यो पैसा चाहिँ धेरै जथाभावी उठाइदियो भने के हुन्छ भने त्यो निजी क्षेत्रमा ब्याङ्कहरूले लगानी कम गर्छ अनि त्यहाँ उत्पादनमा असर पर्छ भन्ने हो। तर निजी क्षेत्रले पनि धेरै लगानी गर्न नसकेको, राज्यले पनि फेरि लगानी गर्दैन, मानव कल्याणका क्षेत्रहरूमा लगानी गरेन, पुनरुत्थानमा लगानी गर्दैन, नयाँ परियोजनामा लगानी गर्दैन भने त्यो आइडियल भएछ। त्यस कारण त्यस्तो बेलामा चाहिँ सङ्कटको बेलामा सामान्य अवस्थाभन्दा आन्तरिक ऋण पनि बढी उठाउने प्रचलन छ, उठाउनु पनि पर्छ। त्यसो गर्दा हुनसक्छ त्यो 100 अरबसम्म पुग्ला अथवा 100 अरबसम्म पुग्ला। त्यो छलफल गर्छौँ हामीले, चाहिँ राष्ट्र ब्याङ्कसित पनि त्यसका इनपुटहरू दिन्छौँ, बाहिरको चाहिँ विज्ञहरूसित पनि सोध्छौँ र त्यसपछि आयो वैदेशिक सहयोग र अनुदानका कुरा। यति भइसकेपछि हिजोको 735 अर्बको बजेट चाहिँ सिलिङ चाहिँ हाम्रो के हुनसक्छ भोलि आउँदो सालको लागि 8 अरब पुग्ला अथवा 8.5 अरब पुग्ला, कुनै ठाउँमा गएर बस्छ। त्यो बसेपछि त्यो आधारमा अनि हामीले चाहिँ नि बजेट विनियोजन गर्छौँ र अनि हाम्रा प्राथमिकताहरू के हुन्। अनि अर्को कुरा हेर्नुपर्छ, बजेट फेरि हात बढाउँदा एउटा स्रोत चाहियो, लिने ठाउँ पनि चाहियो, अर्को कुरा पनि छ फेरि खर्च गर्न एकदम राम्रो। तपाईँले जाने मैले भन्न खोजेको कुरा भन्नुभयो। अब खर्च गर्ने क्षमता हामी बढाउन सक्छौँ सक्दैनौँ। अब अहिलेको परिस्थितिमा खर्च नियमित हिसाबले हिजोको परिपाटीमा खर्च गर्न खोजिरहेछौँ कि नयाँ संरचना बनाएर नीतिमा संशोधन गरेर नीतिलाई लचक बनाएर ऐन कानुनहरूलाई लचक बनाएर अनि कडा ढङ्गले प्रस्तुत भएर चाहिँ नि जान सक्ने गरीको संरचना, त्यसको लागि यो सङ्कल्प प्रस्तावमा पनि भनिएको छ त्यो एउटा उच्च अधिकार प्राप्त एउटा चाहिँ संरचनाको निर्माण गरिनेछ भनेको छ। त्यसमा हुनसक्छ अहिले चाहिँ छलफल भइरहेछ। त्यो एउटा चाहिँ प्रधानमन्त्रीको अध्यक्षतामा उच्च स्तरीय चाहिँ नि नीति समन्वय गर्ने खालको चाहिँ नि संरचना बनाउने कि अथवा त्यसैले नै पुनर्निर्माणका कामहरू भोलिका दिनमा एउटा अवधिसम्म गर्ने किसिमको कार्यकारी अधिकार भएको चाहिँ नि दिने भनेर अहिले छलफल पनि भइरहेछ विकल्पहरूमा। त्यसमध्ये हामीले खर्च गर्ने क्षमता यी कुरा भएन भने गर्दैनौँ। सार्वजनिक खरिद ऐनलाई संशोधन गर्नु पर्ला, वन ऐनको कुरा छ, वातावरण ऐनको कुरा छ, होइन? यी कुराहरूले जहाँ जहाँ हामीलाई हिजो हर्डल भएका छन् नि खर्च गर्नलाई, ती कुरालाई चाहिँ हामी अब करिब अन्तिममा पनि छौँ। तपाईँहरूले योजना बनाउनु भएको छ कि करिब 8.5 अर्ब 800 अर्ब जति 8 अर्ब 8.5 कहीँ बस्ला त्यो भोलि चाहिँ हामीले छलफल गर्दा सिलिङ बनाउँदै त्यो 2-3वटा कुरा अहिले भने नि आधारबाट कति 100 अर्ब चाहिँ तपाईँहरूले भूकम्प पीडितहरूलाई छुट्याउनुहुन्छ? अब यसो छ, भूकम्प पीडितको लागि चाहिँ अहिलेको प्रभावित क्षेत्रको लागि पुनर्स्थापना खास काम चाहिँ आउँदो वर्ष पुनर्स्थापनामा बढी जान्छ, रिकभरी गर्नमा जान्छ अनि पुनर्निर्माण र पुनर्स्थापनाको आधार तयार गर्नमा पनि जान्छ। त्यस कारणले गर्दा हामीले अहिले चाहिँ के छ भने कुल बजेट मध्ये कतिपय जिल्लामा 50% भन्दा बढी पनि त्यो पुनर्स्थापनामा जान्छ, 50% भन्दा बढी पनि जान सक्ला, कतिपय जिल्लामा चाहिँ त्यो कम जान सक्ला। त्यसरी हेर्दा मोटामोटी हिसाबले कुल बजेटको 30 देखि 35% रकम चाहिँ पुनर्स्थापना पुनर्निर्माणमा जान सक्ने सम्भावना हामीले देखेका छौँ अहिले। र ती जिल्लाहरूमा खास गरी सेवाका क्षेत्रहरू हुन्छ नि, शिक्षा, स्वास्थ्य लगायतका यी राज्यले दिनुपर्ने सेवाका क्षेत्रहरूमा पनि लगानी बढाउनु पर्ने होला, होइन? पक्कै विद्यालय निर्माण, स्वास्थ्य चौकी निर्माण लगायतका क्षेत्रहरू पनि छन्। त्यो दुईटा कुरा आउँदो साल चाहिँ हामीले पुनरुत्थान गर्नुपर्ने हुनाले अहिले भत्केका विद्यालयहरू संरचनाहरू निर्माण गरेर अनि पढाउन थाल्नु पर्यो, होइन? हिजोको ल्याब भत्क्या होला, ल्याबमा गर्नु पर्यो, लाइब्रेरी बिग्रेको होला, कक्षा कोठा होला, झन्डै 20,000 त कक्षा कोठा नै चाहिँ नि ध्वस्त भएका छन् भनेर आएको छ। त्यस कारणले तिनीहरूलाई आउँदो साल चाहिँ तिनीहरूलाई बनाएर अनि कक्षा सरल ढङ्गले सधैँ जस्ता पाता मुनि अथवा त सम्भव छैन। त्यो फेरि स्वास्थ्य पनि लामो समयसम्म त्यस्ता ठाउँहरूमा चाहिँ मान्छे बस्दा त केटाकेटी राख्दा त फेरि उनीहरूको चाहिँ नि स्वास्थ्यमा पनि असर पर्छ। त्यस कारणले ती क्षेत्रमा बजेट जान्छ। यो सँगै आयात निर्यात सँगै व्यापार घाटा मुद्रास्फीतिलाई नियन्त्रणमा राख्नुपर्ने पनि हुन्छ नि? पक्कै। अघि नै सुरुमै मैले भनेको थिएँ म्याक्रो इकोनोमिक इन्डिकेटर्सहरूको कुरा गरे, यहाँले आउनुभयो त्यहाँ राम्रो गर्नुभयो। अब त्यसो गर्दाखेरि अहिले हामी अलि विपदको घडी भएको हुनाले हामी यी कुरालाई
100% कन्ट्रोलमा ल्याउन सक्छौँ भनेर भन्दैनौँ हामी। किनभने पहिला त मान्छेलाई, त्यो मान्छेको अहिले बाँचेका मान्छेलाई को जीवनलाई सहज बनाइदिनु सबभन्दा ठुलो कुरो हो। तर त्यो गर्ने सिलसिलामा पूर्वाधारमा लगानी पनि गर्ने, उत्पादनशील क्षेत्रमा पनि लगानी गर्ने, रोजगारी सिर्जना गर्ने खालका परियोजनाहरूमा रोजगारी दिन सक्छ भने त्यसले के गर्छ भने तपाईँलाई मैले भन्दैछु, त्यसले के गर्दै भने मान्छेको उत्पादन पनि बढाउँछ। उत्पादन बढायो भने वैदेशिक चाहिँ तपाईँको चाहिँ आयात पनि अलिकति घटाइदिन्छ। तर निर्यातै बढाउँछौँ भनेर धेरै भन्न सक्ने स्थिति छैन। एकदम वस्तुवादी भएर यथार्थवादी भएर सोच्नुपर्छ। हामीले सोच्दाखेरि अगाडि जानलाई आधार पनि तयार गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामीले मुद्रास्फीतिलाई एउटा सीमामा त राख्नुपर्छ, तर त्यसको लागि सबभन्दा पहिला हामीले मान्छेको जीवनलाई सहज बनाउनु पर्ने अहिलेको विपदबाट हुनाले हामी ती कुरालाई एकदम कडाका रूपमा चाहिँ प्रस्तुत गर्दैनौँ यसपालि। र एउटा छुटाउन नहुने प्रश्न यहाँलाई राख्न चाहन्छु कि महँगाई आम प्रत्येक नागरिकसँग जोडिएको विषय महँगी अहिले हरेक चिज वस्तुमा महँगी बढेको छ। किराना पसलहरूमा जान्छौँ महँगी बढेको छ। हरेक सामानहरूमा महँगीले नियन्त्रणमा राख्नुपर्ने छ। तेल ग्यास लगायतका जुन आधारभूत विषयहरू छन्, आधारभूत वस्तुहरू छन्, त्यसमा हुन सक्ने महँगाईलाई नियन्त्रणमा राख्नुपर्ने छ। तपाईँले राम्रो प्रश्न गर्नुभयो। महँगाईलाई नियन्त्रण, हामी महँगाईलाई नियन्त्रणमा राख्न चाहिँ प्रयास हुन्छ। मूल्यमानलाई नियन्त्रण राख्न चाहिँ बडा कठिन कुरा हुन्छ, बजारभित्रको कुरा हो है। त्यस कारण बजार गाइड गर्छ। तर त्यो सन्दर्भमा चाहिँ मूल्य नियन्त्रण गर्ने अथवा महँगाईलाई नियन्त्रण गर्ने दुईटा तरिका छन्। एउटा चाहिँ नीतिगत कुराको चाहिँ र लगानीका कुराहरू थप लगानी गरेर उत्पादन बढी गरिदियो भने आपूर्ति बढ्छ, मूल्य घट्छ सामान्य बजारको हिसाबले हेर्दा। अर्को चाहिँ हाम्रो जस्तो देशमा र अहिलेको अप्ठ्यारो परिस्थितिमा हामीले भएका नीतिहरूलाई पूर्ण पालना भयो कि भएन भनेर अनुगमन गर्ने कुराबाट पनि हामीले कतिपय अवस्थामा महँगीलाई नियन्त्रण गर्न सकिन्छ। कालोबजारीलाई रोक्ने कुरा, निरीक्षण गर्ने कुरा। अब सामान दिँदाखेरि कहिलेकाहीँ कम मूल्यको कहिलेकाहीँ हामीलाई मूल्य चाहिँ उहिले याद देखिन्छ, तर के हुन्छ त्यसको मात्रा घटाइदिएको हुन्छ होइन, तौल घटाइदिएको हुन्छ। कहिलेकाहीँ उही मूल्य देखिन्छ, गुणस्तर घटाइदिएको हुन्छ। यी कुराहरू सबैले मूल्यलाई चाहिँ उ गरिरहेको हुन्छ। त्यस कारणले गर्दा एकातिर मौद्रिक नीतिको माध्यमबाट, बजेटरी नीतिको माध्यमबाट मुद्रास्फीति एउटा सीमामा राख्ने प्रयास गरिनेछ भने अर्को चाहिँ घनीभूत रूपमा अनुगमन गरेर यस्ता क्रियाकलाप, असामाजिक क्रियाकलापलाई नियन्त्रण गर्ने अन्तिम प्रश्न कि कृषि र पर्यटन हाम्रो मेरुदण्ड, अर्थतन्त्रको मेरुदण्ड हजुर हो। यो दुईटै क्षेत्र, खास गरी प्रभावित क्षेत्रमा कृषि ध्वस्त जस्तै भएको छ, पर्यटन त्यस्तै भएको छ। यो दुईटा क्षेत्रलाई चाहिँ तत्काल उकास्नु पर्ने देखिन्छ। त्यसो उकास्नलाई त कृषिलाई उकास्नको लागि चाहिँ एउटा प्याकेजै आइसकेको छ होइन। बिउ बिजन दिने कुरा, उनीहरूलाई चाहिँ नि औजारहरू चाहिँ कतिपय उभायोलाई औजार दिने कुरा, मल दिने कुरा, उनीहरूलाई त्यसरी सहजीकरण गरिदिने कुराहरू चाहिँ आउँछ। कृषिमा राम्रो ढङ्गले सम्बोधन गर्ने गरी नै आउँछन् यी कुराहरू आउँदो वार्षिक बजेटमा पनि। र पर्यटन क्षेत्रमा चाहिँ के भएछ भने मैले सुरुमा डराएको थिएँ, धेरै ध्वस्त भएछ कि भनेर। पर्यटन क्षेत्र चाहिँ अलिकति हामीले प्रयास गऱ्यौँ भने करिब 15% एक्ज्याक्टली 15% जति तपाईँले भने ठिकै हो, 15%को लगभग आएको पनि त्यही हो, त्यति हो। त्यस कारणले गर्दा केही कुरामा हामीले अलिकति बढी ध्यान दिन सक्यौँ। अहिले भएका संरचनाहरूलाई केही कुरा चाहिँ जस्तो तपाईँले हेरिटेजका कुराहरूलाई चाहिँ कल्चरल हेरिटेज तत्कालै बनाउनु त सकिँदैन। त्यसलाई ट्याक्टफुल्ली क्या हिजो यो थियो आज यो छ, तिमी नेपालमा हेर्न आउन सक्छौ, तिमी सुरक्षित छौ, तिमीले हेर्ने कुराको कमी पनि छैन भनेर मेसेज चाहिँ दिनुपर्ने अवस्था छ। त्यसो मेसेज दिन सक्यो भनेदेखि पर्यटक घट्ने होइन बढ्ने सम्भावना चाहिँ देखाएको छु मैले। हस्, धन्यवाद। यहाँको अमूल्य समय विचारको लागि धेरै धन्यवाद दिन चाहन्छु। र दर्शकहरू आउनुहुन्थ्यो राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर चन्द्रमणि अधिकारी। र आजको यो कार्यक्रमबाट हामी बिदा लिन चाहन्छौँ। नमस्ते।